cultural opportunities are. अब सर सर त्यसरी त्यो कारणले गर्दाखेरि यदि तपाईँ 18 वर्ष पुगिसक्नु भएको छ भने त्योभन्दा माथि जति नै वर्ष भए पनि जति नै वर्ष माथि पुग्नु भए पनि 40 वर्ष 60 वर्ष 70 वर्षको उमेरसम्म पनि यो यो चाहिँ एउटा यो डिएक्सएन चाहिँ आफ्नो दैनिक युजको लागि प्रयोग गर्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँले भरपूर रूपमा चाहिँ कुनै पनि उमेर उमेरको लिमिटेसन तपाईँ यो बुढो हुनुभयो उमेर बढी भयो तपाईँलाई यहाँ जोइन हुन मिल्दैन तपाईँले यो टुथपेस्टको कुरा गर्न मिल्दैन कफीको कुरा गर्न मिल्दैन टुथपेस्ट प्रयोग गर्न मिल्दैन कफी प्रयोग गर्न मिल्दैन तपाईँलाई कसैले पनि भन्दैन त्यो कारणले गर्दाखेरि यो चाहिँ जो व्यक्तिले चाहिँ आफ्नो समय र उमेर हुन्जेल चाहिँ अरूकै काम गरेर अरूकै भर परेर जीवन बिताइरहनु भएको भए पनि अबको समयमा पनि तपाईँहरूको लागि चाहिँ ठुलो अपर्च्युनिटी हुनसक्छ र जो जसले आज जबको लागि अथवा बाहिर अरू कसैको काम गर्नको लागि विभिन्न स्किल बोकेर नलेज बोकेर भौताइरहनु भएको छ तपाईँहरूको लागि झन् यो एकदमै गोल्डन अपर्च्युनिटी हो यो यो कुराले चाहिँ तपाईँहरूको लागि आज तपाईँहरूले यो सुन्दै गर्नुभएको छ अझ कोही युवा साथीहरू सुन्दै गर्नुभएको छैन आज तपाईँले सोचिहाल्नुहोस् कि तपाईँले आज 18 वर्ष पुरा भएर तपाईँले 12-15 वर्षको पढाइलाई त्यो नलेजलाई त्यो स्किललाई चाहिँ हातमा बोकेर दौडिँदै गर्दाखेरि भोलिको तपाईँको भविष्य कतिको सुरक्षित छ त्यो 12-15 वर्षको नलेज र एजुकेसन बोकेर हिँड्दाखेरि पनि तपाईँले आफ्नो दिनचर्या चलाउनको लागि एउटा जागिर पाइरहनु भएको छैन भने अब त्यसको भविष्य कतिको सुनिश्चित छ त्यो पढाइले त्यो नलेजले तपाईँलाई कहाँसम्म पुर्याउँछ भन्ने आजै सोच्नु होला त्यसै गरी तपाईँ हामी कुनै जब बिजनेस गर्नको लागि नलेज चाहिन्छ स्किल चाहिन्छ र एक्सपिरियन्स खोज्छ सबैभन्दा अगाडि तपाईँले जब खुल्दै गर्दाखेरि कुनै भ्याकेन्सी खुल्दैछ भने सबैभन्दा अगाडि यति पास अथवा यति क्लियर प्लस टू ब्याचलर त्यो खोज्छ नै पहिलो कुरा नलेज कतिसम्मको एजुकेसन भएको छ त्यस गरी स्किल उमा स्किल के छ एजुकेसन मात्रै भएर पनि भएन स्किल के प्राप्त छ त्यो स्किलहरू पनि खोज्ने गर्छ त्यस गरी एक्सपिरियन्स तपाईँलाई जागिर कसैले दिन खोज्दैन तर हरेक ठाउँमा जागिर गर्ने ठाउँमा तपाईँको एक्सपिरियन्स चाहिँ सोधिन्छ खोजिन्छ भन्नुको मतलब सबैलाई चाहिएको त एक्सपिरियन्सवाला मान्छे अथवा एक्सपिरियन्स भएको राम्रो एक्सपर्ट काम गर्न सक्ने नै रहेछ त्यो कारणले गर्दा तपाईँ हामी यो कुरामा पनि प्रखर छैनौँ तपाईँ हामी एजुकेसनमा प्रखर छैनौँ स्किल पर्याप्त हामीमा छैन अथवा एक्सपिरियन्स पनि छैन भने पनि त्यसरी हामी संसारमा हामी बोझै भएर बस्ने हो त हाम्रो लागि कुनै एउटा उपयुक्त प्लेटफर्म छैन त भने त्यो त्यस्तो व्यक्तिको लागि चाहिँ डिएक्सएन कम्पनी चाहिँ एउटा ठुलो प्लेटफर्म ठुलो अपर्च्युनिटी एउटा ठुलो यो हाम्रो चाहिँ भविष्य हो किनभने यसमा चाहिँ तपाईँलाई कुनै पनि क्वालिफिकेसन पनि खोजिँदैन तपाईँ कति क्लास पढ्नुभयो कति उमेर पुग्नुभयो कुन वर्गबाट आउनुभयो गरिब वर्गबाट धनी वर्गबाट कुन समाजबाट कुन जातिबाट कुनै पनि त्यो खोजिँदैन त्यो कारणले गर्दाखेरि यसमा कुनै पनि क्वालिफिकेसन आवश्यकता पर्दैन कुनै पनि स्किलको आवश्यकता पर्दैन तपाईँले ड्राइभिङ जान्नुभयो कि छैन तपाईँसँग ड्राइभिङ लाइसेन्स छ कि छैन तपाईँसँग त्यो स्किल हुन्छ हुँदैन भन्ने कुरा कुनै पनि त्यो क्वालिफिकेसनहरू चाहिँ तपाईँलाई सोधिँदैन खोजिँदैन र डिक्सनमा आबद्ध हुन त्यो आवश्यक पर्दैन त्यो कारणले गर्दा मध्यमवर्गीय र नलेज स्किल र एक्सपिरियन्स नभएको मान्छेले पनि यो क्षेत्रमा आबद्ध भएर आफ्नो व्यवसायलाई अगाडि बढाउनुपर्छ त्यही भएर हामी यदि जबमा हुन्छौँ भने वी सेल आवर टाइम एन्ड नलेज हामीले तपाईँलाई दिएको पैसा के घराइसी चल्न दिएको पैसा भनेको चाहिँ तपाईँसँग भएको समय र केही नलेज बेचिरहनु भएको मात्रै हो तपाईँलाई त्यसको बाबत केही पैसा दिएको मात्रै हो तर तपाईँले कहिले पनि तपाईँ काममा हुँदै गर्दा अथवा ड्युटीमा हुँदै गर्दा अरू अरू कसैको जबमा हुँदै गर्दा तपाईँको टाइम एन्ड माइन्ड कहिले पनि फ्रिडम हुँदैन तपाईँको टाइम त यसै उसैले किनिसकिहाल्यो तर तपाईँको माइन्ड पनि भरपूर उसको काममा लगाइदिएन भने उसको काममा तपाईँको माइन्डलाई फोकस गरिदिनु भएन भने उसको काम बिग्रिन्छ उसको काम हुँदैन र उसले तत्कालै तपाईँलाई रिजेक्ट गरिहाल्छ त्यो कारणले गर्दाखेरि तपाईँ जिन्दगीमा तपाईँ इम्प्लोइड भएर बाँचिरहनु भएको छ भने कसैको जबमा मात्रै आश्रित भएर बाँचिरहनु भएको छ तपाईँको टाइम एन्ड माइन्ड नेभर फ्रिडम कहिले फ्रिडम हुँदैन त्यो कारणले गर्दा यदि तपाईँ टाइम एन्ड माइन्ड फ्रिडममा बस्न चाहनुहुन्छ भने आफ्नो फ्रिडम तरिकाले आफू अगाडि बढ्न चाहनुहुन्छ भने आफूले आफ्नो जुन समयमा आफूलाई उचित लाग्छ अथवा आफूले बोल्न चाहेको कुरा भन्न चाहेको कुरा सेयर गर्न चाहेको कुराहरू सेयर गरेर चाहिँ आफ्नो व्यवसायलाई अगाडि बढाउन चाहनुहुन्छ भने हजुरको लागि एकदमै यो चाहिँ एकदम गुड प्लेटफर्म भनेको डिएक्सएनमा डिएक्सएन हो यसले चाहिँ तपाईँ हामीलाई ठुलो अपर्च्युनिटी दिएको छ अर्को चाहिँ यदि तपाईँ 40 वर्षको उमेरसम्म 18 वर्षदेखि माथि 40 वर्षको उमेरसम्म तपाईँले चाहिँ यो 22-25 वर्ष तपाईँले काम गर्दा गर्दा काम गर्नुभयो भने पनि तपाईँ एभरेज 40 तपाईँ जब रिटायरमेन्टको समय आउँछ नि त्यतिखेर चाहिँ तपाईँसँग कामै हुँदैन कुनै पनि कामै हुँदैन किनभने तपाईँले आफ्नो जुन जल्दो बल्दो उमेर तपाईँले जुन आफूले प्राप्त गरेको केही कुराहरू चाहिँ जुन उमेरमा आफूले प्राप्त गर्नुपर्थ्यो त्यो उमेर चाहिँ तपाईँले अरूको लागि लगाइदिइसक्नुभयो अथवा भन्नुको मतलब तपाईँको 18-40 जुन युवा अवस्थाको उमेर तपाईँले अरूकै लागि बेचिदिइसक्नुभयो
त्यो बेचिसकेपछि तपाईँले त्यो बेलामा अरू कुनै प्लेटफर्महरू सिक्न पाउने अथवा गर्न पाउने समय नै रहँदैन, त्यो कारणले गर्दा तपाईँको जब रिटायरमेन्ट लाइफ चाहिँ तपाईँ जबलेस हुनुपर्ने हुन्छ र तपाईँ 18 देखि 40 अर्काको काम गर्दा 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 तपाईँ चाहिँ बिस्तारै बिस्तारै तपाईँको हेल्थमा केही न केही समस्या एबिसी कुनै न कुनै रोगको समस्याहरू चाहिँ आइसकेको हुन्छ र तपाईँ त्यतिखेर चाहिँ जबलेस, त्यतिखेर तपाईँको जब नभएपछि तपाईँलाई तनावहरू बढी हुन थाल्छ, त्यसै गरी बिस्तारै बिस्तारै तपाईँको उमेर ढल्किँदै गर्दाखेरि रोगहरू चाहिँ थपिँदै थपिँदै जाँदा तपाईँसँग बिस्तारै तपाईँ अस्वस्थ्य बन्न जानुहुन्छ र तपाईँको जिन्दगी त्यतिखेर चाहिँ एकदम तनावै तनावले, न तपाईँसँग काम गर्ने कुनै क्षेत्र हुन्छ, न तपाईँसँग भरपूर मात्रामा चलाउन पुग्ने गर्न मिल्ने तपाईँसँग पैसा हुन्छ, न तपाईँ स्वास्थ्य नै हुनुहुन्छ भनेपछि न तपाईँसँग समय रहन्छ, न तपाईँसँग स्वास्थ्य रहन्छ र न तपाईँले जिन्दगी अरूको अरूको गुलामी गर्दै गर्दा गर्दै गर्दाखेरि कमाउनु भएको पैसा नै सेभ भएर रहन्छ भनेपछि यो यो उमेरमा चाहिँ बुढेसकालको उमेरमा चाहिँ तपाईँलाई फेरि अर्को चिन्ताले अब म कसरी बाँच्ने, अब मलाई कसले सहारा दिन्छ भन्ने चिन्ताले चाहिँ पिरोल्दै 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 तपाईँलाई अझै कमजोर बनाइदिन्छ। त्यो कारणले गर्दा यदि तपाईँ डिएक्सन प्लेटफर्ममा हुनुहुन्छ अथवा डिएक्सनलाई अगाडि बढाउँदै गर्नुहुन्छ, डिएक्सन व्यवसायमा तपाईँ काम गर्दै हुनुहुन्छ भने एज अ तपाईँले म तन मन लगाएर चाहिँ डिएक्सन गर्दै गर्नु भएको छ भने मनैदेखि तपाईँले चाहिँ म फ्रिडम हुन्छु अथवा म यो व्यवसायलाई अगाडि बढाउँछु भनेर डिएक्सन गरिरहनु भएको छ भने कतै कुनामा लेखेर राख्नुहोस् अथवा कसैले सुन्दै गर्नुभएको छ भने त्यो आफ्नो मनमा राखेर तपाईँ यङ एजमा एज अ तपाईँ आज 20 सुरु गर्नुहुन्छ 25 एज अ 25 सुरु गर्नुहुन्छ 30 30 सुरु गर्नुहुन्छ 35 3 देखि 5 तपाईँले यो व्यवसायलाई चाहिँ आफूले प्रयोग गर्ने प्रडक्टहरू प्रयोग गर्ने, प्रयोग गरेको प्रडक्टहरूलाई अरूमा सेयर गर्ने र त्यो सेयर गरेपछि कसैलाई मनपर्छ भने आफूसित पर्छ भने त्यो त्यो व्यक्तिलाई चाहिँ तपाईँले त्यो प्रडक्ट पर्चेस गर्नलाई सिकाउने अथवा डिस्ट्रिब्युटर बनाउन सिकाउने गर्ने हो भने एज तपाईँले आज सुनिरहनु भएको छ भने यदि भएन भने पछि मलाई क्वेसन गर्न नि सक्नुहुन्छ। 3 देखि 5 तपाईँले तन मन लगाएर गर्नुभयो भने तपाईँ यङ एजमै रिटायरमेन्ट लाइफ तपाईँले चाहिँ एकदम मजाले पाउनुहुन्छ र तपाईँले यो प्रडक्ट प्रयोग गर्दै गर्दा रिटायरमेन्ट लाइफसँग यङ एजमा पाउनु सँगसँगै तपाईँलाई चाहिँ अनावश्यक रोगहरू चाहिँ एबिसी रोगहरू तपाईँको शरीरमा आउने सम्भावना एकदमै कम हुन्छ। म्याक्सिमम चाहिँ तपाईँले हेल्थमा केयर गर्नुभयो भने यो रोगै लाग्दैन र तपाईँको जिन्दगी चाहिँ कसैको दबाबमा कसैको अभावमा भन्दा पनि जयफुल तरिकाले एकदम जयफुल तरिकाले बित्छ। तपाईँहरूलाई म एउटा सानो घटना सुनाउँछु। आजभन्दा एक हप्ता अगाडि म पूर्वको झापा जाँदै थिएँ। एकजना 65 वर्षको आमा हुनुहुँदो रहेछ होइन, अनि उहाँलाई म यहाँदेखि फोन गर्दै गर्दै मकवानपुरदेखि फोन गर्दै गएँ र त्यतिखेर म जब म झापाको वृद्धमोड पुग्दाखेरि त्यो आमा चाहिँ म पुग्नुभन्दा अगाडि अफिसमा आएर कुरिरहनु भएको रहेछ। अनि उहाँले म त्यहाँ पुगेपछि एकदमै खुसी हुनु र एकछिन रुनु पनि भयो। आज म 65 वर्षको भएँ, मेरो छोरी एउटा छोरा दुईवटा छन्, तर मेरो छोरी आज अस्ट्रेलिया छ अथवा बाहिर छ, मेरो छोरा पनि घरभन्दा बाहिर छ, मेरो छोरा र छोरी मात्र मेरो परिवार अथवा मेरो छोरा र छोरी त्यति फोन गर्दैनन्, त्यति केयर गर्दैनन्, के गर्नुभयो कहाँ हुनुहुन्छ भनेर केयर गर्दैन। तर आज म यस्तो परिवारमा जोडिन आइपुगेँ, एउटा डिएक्सन परिवार चाहिँ यस्तो एउटा परिवार रहेछ जसले चाहिँ आज मेरो छोरा जस्तो मान्छेले मलाई त्यति टाढादेखिबाट पछ्याउँदै आएर आज मलाई म अस्वास्थ्यको हिसाबले एकदमै कमजोर थिएँ, मेरो प्यारालाइसिस हुने अवस्था आइसकेको थियो, आफू खुट्टा राम्रोसँग चल्थेन, मलाई यो सुधार भयो सँगसँगै आज म चाहिँ यति खुसी भएँ भनेर रुनु भयो। भन्नुको मतलब आज उमेर हुन्जेल वैसा हुन्जेल जति दुःख गरेर आफ्नो परिवार आफ्नो छोराछोरीलाई हुर्कायो भने पछि बुढेसकालमा त फेरि एक्लै बसिरहनु परेको रहेछ नि त। तर त्यो अवस्थाको मान्छेलाई पनि त आज डिएक्सनले चाहिँ आफ्नो परिवारबाट एकदमै फ्रस्ट्रेसन अथवा आफ्नो परिवारबाट अलिक टाढा भएर चाहिँ केही तनाव भएको मान्छेलाई पनि आज आफ्नै परिवार जस्तै एउटा महसुस गर्ने अवसर डिएक्सनले प्राप्त त्यो तपाईँहरूलाई प्राप्त गर्न सक्नुहुने अवसर छ। त्यो कारणले गर्दाखेरि डिएक्सनमा आइसकेपछि यो एउटा कुनै व्यापार मात्रै व्यवसाय मात्रै भनेर नसम्झिनुहोस्, यो चाहिँ एउटा एकदम फ्यामिलियर रूपमा चाहिँ एकदम कनेक्ट हुने एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा ठाउँ रहेछ। यहाँ चाहिँ जहिले पनि पोजिटिभ कुराहरू, जहिले पनि केयरको कुराहरू, जहिले पनि हेल्थका कुराहरू, जहिले पनि राम्रो कुराहरू हुनुभएको कारणले त्यो आमा यति खुसी हुनुभयो नि आजको उमेरसम्म मैले नपाएका चिजहरू चाहिँ आज मैले 65 वर्षको उमेरमा आएर प्राप्त गरेँ भनेर मलाई उहाँले सुनाउनुहुन्थ्यो। त्यस्तो यो चाहिँ हाम्रो ब्लेसिङ, हामीले चाहिँ यसरी काम गर्दै गर्दा चाहिँ ब्लेस एकदमै धेरै। तपाईँले आफ्नो व्यवसायमा कतिको लगनशील भएर लाग्नुहुन्छ तपाईँले त्यति नै प्राप्त गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर
जति प्राप्त गर्नुहुन्छ त्यो चाहिँ एकदम ब्लेसिङको रूपमा आशीर्वादको रूपमा र आशीर्वाद साथ तपाईँले प्राप्त गर्नुहुँदो रहेछ त मैले पनि त्यही प्राप्त गरिरहेको छु तपाईँले पनि त्यही प्राप्त गर्न सक्नुहुन्छ भने मलाई ठुलो आशा छ यो चाहिँ भनेको तपाईँ आज चाहिँ मैले तपाईँलाई एउटा वेल्थसँग जोडेर हामी आज युवा पुस्ताहरू यसरी भत्काइरहेका छौँ है त्यो कारणले गर्दाखेरि यो अवसर चाहिँ तपाईँ हाम्रो युवा पुस्तालाई छ भनेर मैले तपाईँहरूलाई यो देखाएँ जब र बिजनेस गरेँ त एकदमै फ्यामिली रूपमा कनेक्टेड भएर पनि यो व्यवसाय चाहिँ फ्यामिली बनेर गर्ने व्यवसाय रहेछ उहाँको त्यो खुसी देखेर चाहिँ मलाई एकचोटि चाहिँ म एकदमै ढिलै अथवा छिटै जुन अवस्थामा यहाँ आइपुगेँ तर म एकदमै गुड प्लेटफर्ममा संसारको धेरै त्यस्ता भाग्यमानीमाले मात्रै यो प्लेटफर्म पाछन् जो व्यक्तिहरू चाहिँ संसारको सबभन्दा भाग्यमानीहरू हुन् त्यो कारणले गर्दाखेरि म एकदमै खुसी छु र म अगाडि बढाउन चाहेँ र हेर्नुहोस् हामीले अघि मैले जुन तपाईँले जब गर्नको लागि तपाईँले जब प्राप्त गर्नको लागि के आवश्यक रूपमा नलेजहरू स्किलहरू टाइमहरू जति दिँदाखेरि भने तपाईँ हाम्रो अवस्था आज पनि भनेको यो पिक्चरमा देखाएको जस्तै हो तपाईँ 12 वर्ष 15 वर्ष 18 वर्ष लगाएर पढ्नुहुन्छ आफ्नो शिक्षा प्राप्त गर्नुहुन्छ त्यसपछि तपाईँ कसै न कसैको कुनै एउटा संस्थाको कुनै व्यक्तिको कुनै अन्टरप्रिनरसिप गर्ने व्यक्तिहरूको अन्डरमा बसेर एकदमै जो लगानी गर्न सक्नेछ जोसँग इन्भेस्ट गर्ने पूर्ण क्षमता छ उनीहरूले स्थापना गरेको कम्पनीहरूको अन्डरमा बसेर तपाईँ हामी काम गर्नुपर्ने हुन्छ तपाईँले बल्ल बल्ल जागिर त पाउनु होला जागिर त प्राप्त गर्नुहुन्छ तर जहिले पनि तपाईँलाई तपाईँको त्यो बोसले तपाईँको जुन त्यो कम्पनी रोजगारदाताले चाहिँ सधैँ तपाईँले टचरमा राखिरहन्छ भन्नुको मतलब यो भएन त्यो भएन यो पुगेन त्यो पुगेन भनेर बारम्बार तपाईँलाई चाहिँ कुनै न कुनै माध्यमबाट तपाईँ काम भरपुर आफ्नो इच्छा शक्ति लगाएर गरिरहनुहुन्छ इच्छा शक्ति सहित आफ्नो नलेज आफ्नो स्किल लगाएर गरिरहनुहुन्छ तर उसले तपाईँलाई कहिले पनि त्यो कुरामा चाहिँ सन्तुष्टि दिँदैन त्यो कारणले गर्दाखेरि यदि डिएक्सन बिजनेसमा आउनुभयो भने मैले अघि नै त्यो एउटा आफ्नो जीवनमा घटेको एउटा रियल कहानी थियो आमाको कहानी सुनाएँ तपाईँ त खुसी हुनुहुन्छ हुनुहुन्छ तपाईँसँग जो जोडिनुहुन्छ नि जो जोडिन आउनुहुन्छ जोसँग तपाईँ सङ्गत गर्नुहुन्छ जोसँग तपाईँसँग सङ्गत गर्न आउने व्यक्तिहरू पनि एक दिन यस्तो खुसी हुनुहुन्छ नि संसारमा नपाएको चिज मैले यहाँ आएर पाएँ संसारमा प्राप्त गर्न नसक्ने चिजहरू मैले यहाँ आएर गरेँ जीवनमा उथल पुथल अगाडि पछाडि धनी गरी भन्ने त आफ्नो ठाउँमा छ तर संसारको खुसीहरू चाहिँ मैले यहाँ आएर पाएँ भन्ने एउटा त्यो आवाज चाहिँ तपाईँले कसै न कसैको मुखबाट पक्कै पनि सुन्नुहुन्छ र तपाईँ मात्रै नभएर तपाईँको परिवार तपाईँको टिम तपाईँको समाजलाई यदि खुसी राख्न चाहनुहुन्छ तपाईँ आफै परिवर्तनमा आफ्नो परिवारसँगै आफ्नो समाजलाई पनि परिवर्तन गर्न चाहनुहुन्छ अथवा एउटा उदाहरणीय व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँ डिएक्सन प्लेटफर्म एउटा ठुलो अवसर हो तपाईँ हाम्रो लागि होला कसैले जाहिर गरेर कोही एउटा व्यक्तिले राम्रो पैसा कमायो होला अथवा कुनै एउटा परिवार राम्रो भयो होला अथवा राम्रो जाहिर पाउने व्यक्तिहरूले आफ्नो छोरा नातिसम्मलाई केही सम्पत्ति जम्मा गरेर राख्न सक्यो होला तर कुनै एउटा व्यक्ति मात्रै खुसी अथवा कुनै एउटा परिवार मात्रै खुसी कुनै एउटा परिवारको छोरा मात्रै खुसी हुनसक्छ यदि तपाईँ चाहिँ एउटा इम्प्लोयर भएर मात्रै आफ्नो जिन्दगी बिताइरहनु भएको छ तर डिएक्सन बिजनेसमा तपाईँ सँगसँगै तपाईँको टिम तपाईँको परिवार तपाईँको समाज र तपाईँसँग जोडिरहनु भएको हरेक व्यक्तिहरूसँग चाहिँ तपाईँले आफ्नो खुसीहरू चाहिँ मजाले सार्न सक्नुहुन्छ त्यो कारणले गर्दाखेरि डिएक्सन बिजनेस तपाईँहरू हाम्रो लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी हो र अर्को कुरा संसारमा कुनै कोहीसँग वस्तु किनेर बेचेर चाहिँ धेरैले पैसा कमाए अथवा बिजनेस गरे डिएक्सन प्लेटफर्म एउटा यस्तो व्यवसाय हो जुन वस्तु तपाईँको दैनिक जीवनमा आवश्यकता पर्छ त्यो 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 वस्तु चाहिँ तपाईँले किनेर बेच्न परेन कि तपाईँले किनेर प्रयोग गरेको बापत पनि तपाईँले त्यसको सुवर्ण अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ संसारमा तपाईँले बिजनेस व्यवसाय व्यापार चाहिँ तपाईँले कुनै वस्तु सस्तोमा किनेर त्यसलाई महँगोमा बेचेर अथवा बिचमा बिचौलियाको काम गरेर यसरी कमाइने कामहरूलाई तपाईँले बिजनेस भनेर हामीले बुझिरहेको छौँ अहिलेसम्म तर डिएक्सन बिजनेसमा चाहिँ तपाईँ हामीले दैनिक रूपमा बिहानदेखि बेलुकासम्म प्रयोग गर्दै गरेका वस्तुहरू जुन डेली निडको प्रडक्टहरू जुन हुन्छन् जुन साबुन टुथपेस्ट कफी तपाईँ हाम्रो कपालमा लगाउने तेल तपाईँ हाम्रो घरमा प्रयोग हुने स्याम्पू
यी सामान्यभन्दा सामान्य जुन वस्तु हरेक परिवारले हरेक समाजको हरेक व्यक्तिले यो संसारमा पाइलटेको हरेक व्यक्तिले चाहिँ प्रयोग गर्छन् त्यो संसारमा हरेक व्यक्तिले प्रयोग गर्ने चिज र वस्तुलाई हामीले चाहिँ आफैले प्रयोग गर्दाखेरि पनि व्यवसाय बन्दो रहेछ। अचम्मको व्यवसाय जुन अरू व्यवसायमा जस्तो रिस्क लिनुपर्ने कुनै पैसा लगानी गरेर त्यो बिचमा आफू बिचौलिया बसेर त्यसलाई फेरि महँगोमा बेचेर चाहिँ त्यसबाट आएको मुनाफा कमाउनु पर्ने भन्दा पनि तपाईँ हामीले हाम्रो स्वास्थ्यको ख्याल सँगसँगै खुसियालीका साथ आफूले प्रयोग गर्न किनेका वस्तुहरू चाहिँ प्रयोग गरेर चाहिँ हामीले चाहिँ स्वास्थ्य सँगसँगै समृद्धि र खुसी पनि प्राप्त गर्न सक्दो रहेछ र हामी स्वरोजगार पनि गर्न सक्दो रहेछ। त्यो कारणले गर्दाखेरि आज हामीले यो अभियान चाहिँ हाम्रो गाउँ गाउँमा टोल टोलमा पुर्याउन सक्यो भने हामी अवश्य पनि एक दिन खुसी हुन्छौँ। तपाईँहरूलाई मैले एउटा सानो उदाहरण दिएँ। अब मैले भन्दै गर्दाखेरि आफूले प्रयोग गर्ने सामान मैले अघि नै भने तपाईँले प्रयोग गरेको अनुसार चाहिँ अरूलाई सेयर गर्ने त्यसरी टिम बिल्ड गर्ने भने मैले एउटा सानो तपाईँलाई एकदमै डिएक्सनको सबैभन्दा सानो प्रोडक्टको विषयमा मैले एउटा तपाईँलाई यहाँ सानो एउटा उदाहरण मात्रै यो पेस गरेको छु। होला तपाईँले यसको सट्टामा तपाईँले साबुन आफूले सेल गर्न सक्नुहोला अथवा प्रयोग गरेर अरूलाई भन्न सक्नुहोला, टुथपेस्ट आफूले प्रयोग गरेर अरूलाई भन्न सक्नुहोला, कसैले कफी आफूले प्रयोग गरेर अरूलाई भन्न सक्नुहोला, तर सबैले एउटा सानो बच्चाले स्कुल जाँदै गरेको आज 6-7 डेमा पढ्ने सानो नानीहरूले पनि गर्न सक्ने कुरालाई मैले यहाँ तपाईँहरूमा जोडेको छु। तपाईँ अथवा तपाईँको छोराछोरी कसैले अथवा तपाईँको आफन्तले अथवा मानव आफै उदाहरण लिउँ, आजबाट तपाईँले डिएक्सन सुरुवात गर्दै गर्नुभएको छ भने तपाईँले आजको दिनमा डिएक्सन कम्पनीको जिमिन चक्लेट प्रयोग गर्नु थाल्नुभयो भने हरेक महिना तपाईँले खाएको चक्लेटको विषयमा हामीले सामान्यभन्दा सामान्य आफूलाई मनपर्ने कलरको विषयमा, आफूलाई मनपर्ने हिरोको विषयमा, आफूलाई मनपर्ने खानाको विषयमा हामीले एउटा मानिसहरूसँग कुरा गरिरहेका हुन्छौँ। हाम्रो साथीभाइ छरछिमेक एउटा कुनै विवाह पार्टीमा कहाँ जहाँ कहीँ भेटघाट भए पनि आफूलाई मनपर्ने विषयमा कुरा गरिहाल्छौँ। अझ भर्खर स्थानीय चुनाव सिद्धियो, अझ यो बेलामा त आफूले मन परेको पार्टी र उम्मेदवारको विषयमा कति कुरा भयो होइन, त्यसको लेखाजोखा नै छैन। तर हामीले जान्दै गरेको कुराहरू, हामीलाई मन पर्दै गरेको कुराहरू, जस्तै डिएक्सएन कम्पनीको एउटा सानो चक्लेट 240 रुपियाँ पर्ने चक्लेट प्रयोग गरेपछि त्यो तपाईँलाई मन पर्यो भने है, मन पर्यो भने राम्रो लाग्यो भने राम्रै भन्नुहोस्, नराम्रो लाग्यो नराम्रै भन्नुहोस्, तपाईँलाई के लाग्छ, तपाईँले त्यो प्रयोग गरिसकेपछि के पाउनुभयो, त्यो कुरा चाहिँ अरूलाई सेयर गर्दाखेरि है, प्रयोग गरेर अरूलाई सेयर गर्दाखेरि कमसेकम महिनामा एकजना व्यक्ति चाहिँ तपाईँले चाहिँ चक्लेट खाने मान्छे तपाईँले भन्दै गर्नुभयो, महिनामा एकजना मान्छे भेट्दै गर्नुभयो भन्दै गर्नुभयो भने पनि महिनामा एकजना गरेर गर्दै गर्दाखेरि पनि एक महिना एक वर्षमा हामीले 12 जना चाहिँ हाम्रो पार्टनर अथवा हामी जस्तै चक्लेट खाने मान्छेहरू बनाउन सक्छौँ है। र 12 जनाले पनि त्यसो गर्दा गर्दै चाहिँ 144 जना हामीले 2 वर्षमा गर्छौँ भने तेस्रो वर्षमा चाहिँ फेरि 144 पनि त्यसरी गर्दै जाँदाखेरि 3 वर्षमा यदि महिनाको एक एकजना मान्छेलाई मात्रै पनि हामीले भन्दै जाने हो भने चाहिँ हामीले 20,736 जना मान्छेलाई चाहिँ यो चक्लेटको बारेमा, यो जिमिन चक्लेटको बारेमा, यसले मलाई यसरी फाइदा गर्यो, मलाई यो फाइदा भयो भन्ने विषयमा हामी कुरा गर्दै जाँदाखेरि चाहिँ 3 वर्षमा चाहिँ 20,736 जना मान्छेलाई चाहिँ हामीले यो कुराहरू भनिसक्दैछौँ। यदि त्यो 20,736 जना मान्छेले सबैले सुनेन अथवा 20,736 जना मान्छे सबैले डिस्ट्रिब्युटर बन्नुभयो, एकचोटि प्रयोग गर्नु छोड्नुभयो भने पनि कमसेकम 10% मान्छेले चाहिँ कतै न कतैबाट चाहिँ त्यो त प्रयोग गर्दै गरेको त्यो 10% मान्छेले चाहिँ त्यो चक्लेटलाई चाहिँ आफूले दैनिक रूपमा चाहिँ प्रयोग गर्ने बानी बसाइसकेको हुन्छ अथवा राम्रो चिजहरूले पनि प्रयोग गर्न खोज्नुहुन्छ। जुन चिज चाहिँ तपाईँले त्यो 20,736 जना मान्छेलाई सुनेको छ म त्यसको चाहिँ 10% मान्छेले चाहिँ पक्कै त्यो चक्लेट चाहिँ प्रयोग गर्नुहुन्छ। सबैले नगरे पनि कमसेकम 10%ले चाहिँ पक्कै गर्नुहुन्छ। यदि 10% 20,736 जनाको 10%ले गर्यो भने पनि 2076 जना मान्छेले चाहिँ तपाईँको टिममा यो चक्लेट प्रयोग हुन्छ। 240 चक्लेट जुन एउटा सानो बच्चाको पकेट खर्चले पनि पकेट मनीले पनि पुग्छ। र त्यो 2076 जना मान्छेले यो जिमिन चक्लेट प्रयोग गर्दै गर्दा जिमिन चक्लेट नेपालमा 40 PV हुन्छ, 90 सेल्स भ्यालु हुन्छ। त्यो 90 सेल्स भ्यालु हुँदाखेरि पनि यदि तपाईँ स्ट्राइजन एज अझ तपाईँ नयाँ डिस्ट्रिब्युटर हुनुहुन्छ भने पनि तपाईँ स्ट्राइजन बनि 3 वर्षमा स्ट्राइजन पक्कै बनिसक्नुहुन्छ। त्यो स्ट्राइजन बन्दाखेरि चाहिँ तपाईँको ग्रुपमा 1,86,840 सेल्स हुँदैछ। त्यो 1,86,840 सेल्स सेलिङ हुने बेलामा तपाईँ जम्मा स्टार एजेन्ट एसए मात्रै हुनुहुन्छ भने पनि 25% चाहिँ तपाईँलाई डिएक्सएन कम्पनीले बोनस प्रोभाइड गर्छ। यदि तपाईँ आज प्लस टू गर्दै हुनुहुन्छ अथवा तपाईँ एसएलसी भर्खर सक्नु भएको छ भने पनि तपाईँको 3 वर्षमा प्लस टू गर्ने उमेरमा अथवा ब्याचलर पढ्दै गर्दाखेरि चाहिँ तपाईँको मासिक
आमदामी 46,127 हुन्छ भने त्यो राम्रो कि नराम्रो? पक्कै पनि राम्रै होला. आज यहाँ ब्याचलर सकेको साथीहरूले पनि, प्लस टू सकेको साथीहरूले पनि सुरुवातमा जबमा एप्लाई गर्न जाँदाखेरि सुरुवातमा आफूले प्राप्त गर्ने स्यालेरी भनेको त 10-15 हजारबाटै सुरु हुन्छ. त्यसको कुनै चाहिँ निश्चित आधार छैन, यति यति वर्षमा बढ्छ, यति यति महिनामा बढ्छ भन्ने कुनै आधार छैन. र मैले आफूले मेरो क्षमता यति छ, म यतिजनालाई सेयर गर्न सक्छु, भन्न सक्छु, मेरो स्यालेरी बढाइदिए भनेर कुनै एक महिनामा पनि तपाईँले बढाउन सक्नुहुन्न भनेपछि, तपाईँले यो डिएक्सएन प्लेटफर्ममा आएर आफूले खाएको चक्लेटको विषयमा बोल्दै गर्दाखेरि पनि एकदेखि 3 वर्षमा चाहिँ 46,170 एउटा घरको गृहिणीले पढ्दै गरेको विद्यार्थीले कुनै जब सेक्टरमा काम गर्दै गरेको एउटा कामदारले अथवा वैदेशिक रोजगारमा हुनुहुन्छ भने वैदेशिक रोजगारमा काम गर्दा गर्दै चाहिँ चक्लेट खाएको कुरा साथीसँग गर्दा गर्दै तपाईँले एकदेखि 3 वर्षमा कुनै क्षेत्रमा काम गर्दा गर्दै दिनको 5-10 मिनट चाहिँ चक्लेटको बारेमा बोल्दै गर्दाखेरि 46,170 पैसा तपाईँको मासिक रूपमा पर मन्थ तपाईँको परिवारमा तपाईँको तपाईँको जीवनमा आमदानी थपिन्छ भने यो पक्कै पनि नराम्रो कुरा हुँदै होइन. त्यो कारणले गर्दाखेरि यदि तपाईँले आजैबाट तपाईँले आफ्नो मात्रै सोच परिवर्तन गर्नुभयो, आफ्नो विचारलाई अलिक ठुलो बनाउनु भयो, म होइन लिमिट, म अरूको यत्रो वर्ष मैले पढेँ, मेरो स्किलहरू यिनीहरू छन्, म सधैँ अरूको अन्डरमा मात्रै काम गर्न जन्मेको होइन नि भन्ने क्वेसन हो कि होइन भन्ने क्वेसन आफूले आफूलाई गर्नुभयो भने पक्कै पनि तपाईँलाई यो कुराहरू चाहिँ फुट्नेछ. तपाईँ अरूकै अन्डरमा जिन्दगी भएर काम गर्न जन्मिनु भएको हो भने आफूलाई त्यही एन्सर पाउनुहुन्छ भने ठिक छ, होइन तपाईँ यो संसारमा मानव भएर जन्मिसकेपछि म पनि एउटा स्वतन्त्र व्यक्ति भएर बाँच्न चाहन्छु, बाँच्न पाउनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने पक्कै पनि तपाईँले यो कुराहरू चाहिँ आजबाट आफ्नो साथीभाइहरूलाई, आफ्नो परिवारमा, आफ्नो समाजमा यो एउटा कुरा चाहिँ लागू गर्नुभयो भने संसारको धेरैजना व्यक्ति, हामी जस्तो धेरैजना मध्यम वर्गको व्यक्तिहरूको चाहिँ जीवनस्तर माथि उठ्छ र धेरैजना युवाहरू चाहिँ स्वरोजगार हुन सक्नुहुन्छ. त्यो कारणले गर्दाखेरि डिएक्सएन प्लेटफर्ममा चाहिँ हामी मध्यम वर्गको व्यक्तिले, जुनसुकै उमेरको व्यक्तिले पनि यो प्लेटफर्मलाई अगाडि लिएर अगाडि बढ्ने हो भने चाहिँ तपाईँ हामीले चाहिँ एक दिन अवश्य स्वास्थ्य, समृद्धि र खुसी र फ्रिडम अवश्य प्राप्त गर्छौँ. नत्र भने डिएक्सएनमा आबद्ध हुने बित्तिकै स्वास्थ्य, समृद्धि र खुसी भन्ने एउटा यसको भिजन त भयो, तर हामीले यो कुराहरूलाई फलो गरेनौँ र अरूको काम मात्र गर्दै गऱ्यौँ, हामीले आफूले गरे प्रयोग गरेको प्रोडक्टहरूलाई सेयर गरेनौँ र त्यो सेयर गरेको आफूले पाएको फाइदाहरूलाई सेयर गरेर चाहिँ त्यो साथीहरूलाई चाहिँ यो अवसर प्राप्त गर्न सक्छौँ भन्ने कुरा यो देखाएनौँ भने चाहिँ तपाईँ हामी आज पनि कुनै पनि कम्पनीको, कुनै पनि अरू ब्रान्डको सामानहरू प्रयोग गरेको गरे कम्पनी चाहिँ हिजोदेखि हामीले त्यो एक्सिडेन्ट, त्यो कोलगेट, त्यो लक्सको प्रयोग गरे गरौँ र त्यो कम्पनीहरू चाहिँ बिस्तारै ठुलो ब्रान्ड बन्दै गए, हामी चाहिँ हाम्रो जीवन चाहिँ बिस्तारै ब्याड बन्दै गयो. त्यो कारणले गर्दाखेरि हामी चाहिँ अझै पनि अरूको विज्ञापन हेरेर, अरूलाई हेरेर चाहिँ हामी अरूलाई ब्रान्ड बनाइरहने कि आफै ब्रान्ड बन्ने भन्ने चाहिँ यो निर्णय चाहिँ तपाईँहरू आफ्नै रहन्छ. त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू डिएक्सएनमा चाहिँ स्वरोजगार बन्न चाहनुहुन्छ, स्वास्थ्य बन्न चाहनुहुन्छ, समृद्धि बन्न चाहनुहुन्छ, खुसी बन्न चाहनुहुन्छ भने चाहिँ यो तपाईँहरूको लागि एकदमै सुमधुर प्लेटफर्म हो. त्यो कारणले गर्दाखेरि तपाईँहरू यदि कसैलाई चाहिँ यो कुरामा विश्वास लाग्छ कि लाग्दैन त्यो तपाईँको कुरा, यदि त कसैले प्राप्त गर्दै गर्नुभएको छ भने चाहिँ तपाईँलाई विश्वास लाग्छ, कसैले प्राप्त गर्ने एउटा इच्छा र आकाङ्क्षा बोकेर तपाईँहरूले यो प्लेटफर्ममा आएर काम गरिरहनु भएको छ भने तपाईँहरूलाई पनि एकदमै विश्वास लाग्छ. तर जसले चाहिँ आज सुनेर पनि नसुने जस्तो, प्रयोग गरेर पनि अरूलाई भन्नलाई झ्याउ लाग्छ, अथवा आफूले मन परेको कुराहरू यो कुरा गर्नुभन्दा त बरु एउटा फिल्मको हिरोको कुरा गरेर बस्यो भने मजा आउँछ भन्ने सोचिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ फेरि यो अवसर नहुन सक्छ. त्यो कारणले गर्दा जहिले पनि आफूले प्रयोग गरेको वस्तु, त्यसको फाइदा आफ्नो साथीभाइ समाजलाई सुनाउनु भयो भने पक्कै पनि तपाईँ पनि एक दिन स्वरोजगार बन्नुहुन्छ, फ्री म्यान बन्नुहुन्छ. त्यो कारणले गर्दाखेरि यदि तपाईँहरूलाई यो चाहना छ भने आजैबाट तपाईँहरूले यो काम सुरु गरिहाल्नुहोस् आफ्नो परिवार, आफ्नो समाजबाट. धन्यवाद. यदि लामो समय तपाईँहरूले मेरो कुराहरूलाई सुनिदिनु भयो, तपाईँहरूको आफ्नो केही जिज्ञासा, केही क्वेसन छन् भने पनि मेसेजको माध्यमबाट तपाईँहरूले राख्न सक्नुहुन्छ. हाम्रो अरू सरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि केही सोल्युसन दिनुहुन्छ. र मैले आफूले जानेको कुरा, मैले सानो आजभन्दा 5 वर्ष अगाडि चाहिँ एउटा सानो साबुन त त्यसबाट सुरुवात गरेको एउटा व्यवसाय, एउटा मलेसियामा चाहिँ रोजगारमा जाँदाखेरि सुरुवात गरेको व्यवसायले आज म नेपाल आएर पनि कुनै कम्पनी अथवा कुनै रोजगारदाताको पछि लागेर अथवा मेरो आफ्नो डकुमेन्टहरू ठाउँ ठाउँमा बेचेर मलाई जागिर दियो भन्दै गर्नु परेको स्थिति छैन. मात्र यो डिरेक्सनको कारणले गर्दाखेरि आज चाहिँ म आफ्नो फुल टाइमलाई, आफ्नो बिहानदेखि बेलुकाको दैनिक जीवनमा आवश्यक पर्ने वस्तुहरू चलाएर, आफ्नो परिवारसँगै रहेर, कहिले आफ्नो डिस्ट्रिब्युटरहरूको घर घरमा गएर, कहिले उहाँहरूसँग खुसी साटेर, उहाँहरूका
वेदनाका कुराहरू सुनेर हिजो बितेका दिनमा यस्ता वेदना थिए, आज डिएक्सन आइसकेपछि यसरी खुसी भए भन्ने त्यो खुसीका क्षणहरू सुनेर हिजो लागेका रोगहरू डिएक्सन प्लगले सन्चो भए म यो कुरामा खुसी छु भनेर उहाँहरूको खुसी साँडसाँड गर्दै गर्दै आज चाहिँ म यो 5 वर्ष यो प्लेटफर्ममा चाहिँ आफूले पाएको खुसीहरूलाई चाहिँ यसरी प्रस्तुत गर्न पाउँदा म एकदमै खुसी लागेको छ। तपाईँहरूले जुन कुरा चाहिँ मैले प्राप्त गर्न सक्छु भने तपाईँहरूले पनि पक्कै पनि प्राप्त गर्न सक्नुहुन्छ। आज मैले 3 देखि 5 मैले मलेसियामा बसेर 4 वर्ष डिएक्सन गर्दै गरेर यहाँ नेपालमा आएर यसरी फ्रिडम गर्को साथ डिएक्सनमा रहन सक्छु भने तपाईँहरू पनि पक्कै पनि आफ्नो मार्केटलाई आफ्नो डेली युजको प्रडक्टहरूलाई परिवर्तन मात्रै गर्नुभयो भने पनि भलै आज तपाईँहरूको उमेर चाहिँ बुवा आमा हामी 40 वर्ष भइसक्यौँ 60 वर्ष भइसक्यो भन्ने एउटा तपाईँहरू लाग्छ भने पनि पक्कै तपाईँको छोराले चाहिँ फ्रिडम लाइफ चाहिँ बिताउन सक्नुहुन्छ। तपाईँ हामी सबैले चाहन्छौँ हाम्रो सन्तति सुख पाओस् दुःख नपाओस्, तर सुख पाउने काम र सुख पाउने बाटो हामीले दिन सकेनौँ भने हाम्रो सन्ततिले पनि दुःखै पाउँछ, अथवा राम्रो प्लेटफर्म राम्रो बाटो हामीले देखाउन सकेनौँ भने पछिको हाम्रो भावी सन्ततिले पनि फेरि हामीले जस्तै भौतारी नै हामीले दुःख पाउँछ। त्यो कारणले गर्दा आजैबाट तपाईँहरू राइट प्लेटफर्ममा हुनुहुन्छ, यो प्लेटफर्मलाई युज गरेर तपाईँहरूको जिन्दगी सुमधुर बनाउनुहोस्, स्वास्थ्य रहनुहोस्, मस्त रहनुहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, गुड मर्निङ डिएक्सएन। थ्याङ्क यू सो मच आजको हाम्रो गेस्ट स्पिकर निराजन रिजाल सरलाई। पक्कै पनि उहाँले तपाईँ हाम्रो लागि जुन चाहिँ कसरी चाहिँ साँच्चीकै हामी स्वरोजगार बन्न सकिन्छ त डिएक्सनकै माध्यमबाट, डिएक्सनमै कसरी हामी स्वरोजगार बन्न सकिन्छ अथवा हामी कसरी चाहिँ आत्मनिर्भर बन्न सकिन्छ भन्ने कुराहरूलाई स्पष्ट पारेर गइसक्नु भएको छ। पक्कै पनि तपाईँ हामी सबैले तपाईँ हामी जतिजना यहाँ उपस्थित हुनुभएको छ पक्कै पनि बुझ्ने यो कुरालाई बुझ्ने र मनन गर्ने ठुलो अवसर मिलेको जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि चाहिँ डिएक्सनमा तपाईँ हामीले उहाँ धेरै कुराहरू प्रसङ्गहरू जोड्दै 5 वर्षको अन्तरालमा जुन चाहिँ यत्रको यतिको समय उहाँले काम गर्दै आइरहेको चिजहरूबाट सन्तुष्टि नमिलेको र डिएक्सनमा 5 वर्ष गर्दाखेरि चाहिँ लाइफ टाइमको सन्तुष्टि मिलेर खुसी बढे भएर चाहिँ जसले अरूलाई सपोर्ट र अरूलाई सेवा गर्ने एउटा ठुलो मौका अवसर मिलेर जुन चाहिँ आफैले गरेको कामबाट आफैले सम्मान पाउने एउटा जुन प्लेटफर्म डिएक्सन छ त्यसको विषयमा चाहिँ स्पष्ट पारेर उहाँ गइसक्नु भएको छ। पक्कै पनि होइन तपाईँ हामी सबैलाई चाहन्छौँ कि हामी आफ्नो आफूले गरेको कामहरूबाट चाहिँ हामी आफै सम्मानित होस्, आफू चाहिँ आदरणीय बनोस् अथवा अरूले हामीलाई सम्मान गरियोस् भन्ने हामी सबैको चाहना हुन्छ। होइन उहाँले भन्नुभयो 65 वर्षको उमेरको मान्छेहरूलाई गाउँघरतिर कतिपय मान्छेहरूले कुनै पनि चासो राख्दैन अथवा उनीहरूलाई वास्ता गर्दैन, तर डिएक्सनमा आइसके पछाडि डिएक्सनमा सबै मान्छेले सबैलाई सम्मान गर्ने, सबैलाई खोज्ने, सबैलाई आदर गर्ने जस्तो कुराहरूलाई चाहिँ एकदमै स्पष्ट तरिकाले हामीलाई प्रष्ट पारेर गइसक्नु भएको छ। डिएक्सनमा तपाईँ हामी सबैले सुरुवातमा हामी आफैले घरबाट अथवा तपाईँ हामीले प्रयोग गर्ने जुन पर्सनल व्यक्तिगत चिजहरू जुन चाहिँ सानो सानो कुराहरू जस्तै साबुन टुथपेस्ट लगायतका सानो उहाँले सुरु गरेको भन्नुभएको चाहिँ हामीलाई भन्नुभएको उहाँले उदाहरण दिनुभएको जिमेन चक्लेट सानो एउटा चक्लेटबाट हामीले आफ्नो यस व्यवसाय अथवा स्वरोजगार बन्ने अथवा आत्मनिर्भर बन्ने कुरालाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीलाई सेयर गरेर गइसक्नु भएको छ। यस सम्बन्धी तपाईँहरूको प्रश्न जिज्ञासा क्वेसनहरू केही छ भने सोध्न सक्नुहुन्छ यसै सम्बन्धीमा अथवा स्वरोजगार सम्बन्धी डिरेक्सनमा अझै पनि तपाईँहरू स्वरोजगार बन्नलाई के कुराहरू क्वेसनहरू छ प्रश्नहरू छ भने तपाईँले तपाईँ हामीले उहाँ मार्फत अझै पनि तपाईँले क्वेसनहरू गर्न सक्नुहुन्छ र हामीसँग अब केही समय अझै बाँकी छ। तपाईँहरू सबैजना पक्कै पनि विभिन्न ठाउँबाट जोडिनु भएको छ र यहाँ नयाँ पुरानो सबै पुरानो लिडरहरूदेखि लिएर नयाँ सरहरू पनि नयाँ मिस म्याडमहरू सबै देखिरहेको छु भन्दै तपाईँहरूको केही जिज्ञासाहरू छ भने हात उठाउन सक्नुहुन्छ अथवा माइकलाई अन गरेर पालो पालो क्वेसन गर्न सक्नुहुन्छ यस विषयमा। स्पिकरलाई केही कुराहरू सोध्नु छ तपाईँको यस विषय सम्बन्धी डिएक्सनमा स्वरोजगार कसरी बन्न सकिन्छ सम्बन्धी केही कुराहरू चाहिँ तपाईँसँग अझै पनि जिज्ञासाहरू छ भने चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ।